देवता भनेको दिनेवाला, भगवान र देवी देवतामा चाहिँ फरक छ। हेर्नुहोस्, देवी देवता भनेको भगवानको कार्यकर्ता। जस्तो वेदले के भन्यो, सूर्यो देवता, पृथ्वी देवता, वायु देवता, अग्नि देवता, जल देवता। देवता भनेको दिनेवाला। हिन्दू भनेको आफैमा धर्म नभएर, हिन्दू भनेको एउटा सनातन धर्मबाट विकसित भएको एउटा संस्कार, एउटा संस्कृति। आदि में शब्द था, बिगिनिङ वाज द वर्ड वाज विथ गड। त्यो शब्द चाहिँ परमेश्वरको साथमा थियो अरे, कुनै मनुष्यको साथमा होइन। मोक्ष र मुक्ति भनेको एउटै शब्द, एउटै चिज हो, तर त्यसलाई मुक्ति के हो? मुक्ति भनेको तपाईँको मायाबाट, जो माया से मुक्त है वो भगवान से युक्त है, जो भगवान से युक्त है वो माया से मुक्त है। माया भनेको वाट इज माया, वाट इज नट द्याट इज माया भन्छ नि। जे छैन त्यसलाई छ भनेर भ्रमित हुनु नै माया हो। वास्तवमा धर्म भनेको चाहिँ जो सर्वोच्च सत्ता शक्ति, जसलाई कसैले भगवान भन्छन्, कसैले परमात्मा भन्छन्। उहाँको अगाडि एउटा हेपेटाइटिस भन्ने रोग लगाएर एउटा केटी, यङ केटीको डेथ भएछ। डेथ भएपछि उहाँले नै मलाई भन्नुभयो, मेरो अगाडि एउटा यङ केटीको डेथ भयो र त्यो केटीको शरीर छुटिसकेपछि उसले मलाई टेलिप्याथी गरेर एउटा मतलब आकाशवाणी भन्छौँ नि हामी, एउटा कुनै स्पिरिट आएर उहाँलाई चाहिँ मतलब त्यसको बारेमा म्यासेज गर्यो, रोमन नाउ आई एम आउट अफ पेन भनेर चाहिँ मतलब भनिदियो। त्यो केटीले आवाज सुने, उनले आवाज सुने। नमस्कार, डाइनामिक टक्समा यहाँलाई हार्दिक स्वागत छ। म राज तिमल सिन्हा। यस पोडकास्टमा हामी जीवनका प्रेरणादायी अनुभव, सङ्घर्ष, सफलता र ज्ञानका कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ भक्ति सङ्गीत भजन गायक, समाजसेवी, आध्यात्मिक तथा धार्मिक व्यक्तित्व बटुकराज मिश्र। नमस्कार, डाइनामिक टक्समा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ दाइ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म त बचपनदेखि नै गीत सङ्गीतमै व्यस्त हुने मान्छे हो। गीत सङ्गीत, समाज सेवा, यस्तैमा म व्यस्त रहन्छु प्राय। दाइको गीत त एक दुईवटा मैले पनि सुनेको छु। आज पनि एउटा कुनै गीतबाट हाम्रो कुराकानी सुरु गरौँ। अच्छा, गीतैबाट सुरु गरौँ। हजुर। बिग्रेर जाने म बीज होइन, हाँसेर फुल्ने फुल हो। बिग्रेर जाने म बीज होइन, हाँसेर फुल्ने फुल हो। सडेर जाने म जाँड होइन, गरेर खाने बिरो। म भित्र गहिरो अगाध गदगद, इमान संयम अनि सत्यताको। असत्यदेखि सदैव टाढा, मलाई विश्वास छ सत्यताको। बिग्रेर जाने म बीज होइन, हाँसेर फुल्ने फुल हो। सडेर जाने म जाँड होइन, गरेर खाने बिरो। छ ज्ञान बल्दो परम चेतनाको, छ ज्ञान बल्दो परम चेतनाको। म पुत्र रहेछु परम पिताको। उनैको देख्छु यी सन्तति सब, सबै छन् मेरा, म छु सबैको। यस्तै टाइपको गीत मलाई मनपर्छ। मलाई भोगी बेसनी गीत पनि खासै मन पर्दैन। मलाई या त गीत सन्देशमूलक हुनु पर्यो, या त भगवत भक्तिमा आधारित हुनु पर्यो। यहाँको यो गीत सङ्गीतप्रति लाग्ने प्रेरणा कहिलेदेखि सुरु भयो दाइ? बचपनदेखि नै है। यहाँको गुरु को हुनुहुन्थ्यो? मेरो गुरु नारायण प्रसाद शर्मा। मैले धेरै सङ्गीतका धेरै गुरुहरू बनाएँ, जस्तो फतेमान राज भण्डारी दाई, हजुर, नारायण प्रसाद शर्मा। उहाँहरूलाई मैले उहाँहरूबाट सङ्गीतको विषयमा धेरै सिक्ने मौका मिल्यो। मैले सिकेँ। यसैबाट मैले आफ्नो अभ्यास गरेँ। त्यसैबाट म चाहिँ अभ्यस्त छु अहिलेसम्म। बाल्यकाल कहाँ बित्यो दाइको? बाल्यकाल मेरो पशुपति क्षेत्रमा बित्यो है। पशुपतिमा हामी सानो सानो छँदाखेरि पशुपतिभित्र हामी तेल काट्थ्यौँ। त्यतिखेर मान्छे कम हुन्थे, मान्छेहरू नै हुँदैन थिए। 2027-28 सालको कुरा गर्छ। हामी सानो सानो केटकेटी हुँदाखेरि बाल्यकाल मेरो पशुपतिमै बितेको हो। पशुपति क्षेत्रमै मैले बिताएँ। यहाँले कुनै दिन मसँग भन्नुहुन्थ्यो योगी नरहरिनाथसँग पनि यहाँको लामो समय। उहाँ मेरो अब योगी नरहरिनाथ मृगस्थलीमा बस्नुहुन्थ्यो। पनि मृगस्थलीमै बस्थेँ। हजुर। उहाँसँग मेरो बचपनमै सङ्गीत भयो र उहाँले वेद विद्यार्थीमा वेद पनि प्रशिक्षण गर्ने, सिकाउने त्यस्तो किसिमको वातावरण बनाउनु भयो र त्यहाँ मैले उहाँसँग केही समय वेद पढ्ने पनि मौका पाएँ र केही समय वेदको पनि अध्ययन गर्ने सौभाग्य मिल्यो।
र उहाँ मेरो प्रथम गुरु पनि हो योगी नारायण नाथ है। उहाँमा एउटा के थियो भने मैले उहाँको कस्तो व्यक्तित्व देखेँ भने हजुर कुनै किसिमको दुर्व्यसन नभएको, दुर्व्यसन रहित, पैसालाई खासै महत्त्व नदिने, उहाँ सेवा र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। राष्ट्रगुरु पनि भनिन्छ। राष्ट्रगुरु पनि भनिन्छ, राष्ट्रप्रेमी हुनुहुन्थ्यो। र उहाँको चाहिँ अब बचपनदेखि सङ्गत गर्ने मौका मिल्यो। कति वर्ष जति यहाँको सङ्गत भयो? धेरै वर्ष मैले सङ्गत, धेरै वर्ष। 25औं वर्ष है। भनेपछि यहाँले जति त योगीजीलाई झन्नै कमै मान्छेले चिनेका छन्। अब चिन्ता त अरूले पनि चिनेको हुनसक्छ, चिनेको होला होइन। तर मैले उहाँसँग नजदिकबाट सङ्गत गर्ने मौका मैले पाएँ। र उहाँको एउटा शिखरणी यात्रा भन्ने पुस्तक छ, त्यो पुस्तकबाट म प्रभावित भएँ। उहाँले बहुत कठोर दुःख गर्नुभएको रहेछ इतिहास अनुसन्धान गर्नुको लागि, धेरै पहाड जङ्गल कन्द्राहरूमा। दाइलाई अलिकति याद छ भने त्यो शिखरणी यात्राको थोरै सुनाइदिनु न। अब शिखरणी यात्राको मलाई धेरै याद थियो, अहिले पनि याद छ। शिखरणी यात्राको पहिलो प्रसङ्गमा के भन्न चाहन्छु भने उपन्यासैलाई सकली इतिहासै हो भनिकन पढी लेखी घोकी अरूकन पढाई सब कुरा अपुराती मिथ्या जब हुन गए भ्रान्त जनता अनि गरौँ सेवा भन्ने मुटु गरी डरो कम्बर कसी पसी गहिरा पानी कति कति घना जङ्गल पसी बसी ओडारैमा सुगहन गुहा गौहर तसी पुरातत्विन बेसी भएर इतिहासै बटुलियो। म यसै बोलीको लखचु पछुतो छैन मनमा, हजारौं बाधाले पछि नहट्ने योग तनमा थकाई मार्दैनौँ सफल नगरी जीवनभरि मरी जन्मी फेरि उही पथलिने सतव्रत छ। यसरी उहाँले शिखरणी यात्रा मतलब गर्नुभयो। कतै पानी खाने पनि नमिलिने अन्न त कतै ती गोठाला खिर पनि पकाइकन दिने, कतै बाटो बिर्सी बन बन फेरि राति रुखका चिरी बोक्रा माथि सुति उठी बिहानै हिँडिदिउँ। त्यसरी उहाँले एउटा कठोर सङ्घर्ष गरेर इतिहास अनुसन्धान गर्नुभयो। नेपालको सयौं भाषा पनि उहाँले जान्नुभएको। सयौं भाषा जानी, लिपि पनि सयौं जानी, जटिल पुरातत्विन बेसी भएर इतिहासैबाट। अब धेरै लिपिहरू हुन्छन् इतिहासमा, उहाँले त्यो भाषाको पनि स्टडी गर्नुभयो। र आजीवन विद्यार्थी, आजीवन पदयात्री, आजीवन स्वयंसेवक आफूलाई बनेर अनवरत सेवा नै उहाँले गर्नुभयो। सेवा ही परमो धर्म भन्ने गर्नुहुन्थ्यो उहाँले। त उहाँबाट मैले धेरै सिक्ने मौका पाएँ। प्रभाव धेरै पर्यो, धेरै प्रभाव एकदम पर्यो मलाई उहाँको। हजुर। अब यसरी मैले योगीजीसँग सङ्गत गर्ने मौका पाएँ र मैले सङ्गत गरेँ पनि। अहिले हालसाल केमा व्यस्त हुनुहुन्छ त? अहिले हालसाल म सङ्गीत र सेवामा व्यस्त छु। मेरो एउटा संस्था छ जहाँ म विगत 25-26 वर्षदेखि अनवरतमा म सेवा दिँदै आइरहेको छु। त्यहाँ चाहिँ नेपालका विभिन्न क्षेत्रबाट आएका अर्फिन चाइल्डहरू, अनाथ बच्चाहरूलाई चाहिँ म त्यहाँ हाम्रो एउटा संस्था छ साइन्टिफिक अर्फनेज होम भन्ने, त्यहाँ मैले चाहिँ विगत 25 वर्षदेखि म अनवरत रूपमा कन्टिन्यू। अहिले पनि विद्यार्थी कति छन्? अहिले पनि त्यहाँ विद्यार्थी पढ्ने त 600-700 विद्यार्थी छन्। अब हामीले कतिलाई त एउटा साङ्ग्रिला स्कलरसिप प्रोग्राम मार्फत हामीले सपोर्ट गर्छौँ बाहिरको विद्यार्थीलाई पनि। जस्तो बाबुआमाका जो आर्थिक अवस्था अलिक कमजोर छ उसलाई चाहिँ स्कुलको फिस भयो, कापी कलम किताब भयो, ड्रेस भयो, खाजाको व्यवस्था भयो। कसरी सुरु भयो त्यो संस्था? त्यो संस्था चाहिँ म चाहिँ मृगस्थलीमै बसेको थिएँ। मेरो चाहिँ सम्पर्कमा एकजना मेरो त्यतिखेरको परिचित भनौँ न, परिचय त खासै थिएन, एकजना रोमन भन्ने मान्छे जर्मनबाट काठमाडौँ आउनुभएको रहेछ। अनि म चाहिँ एउटा करवीर पहिलो फुल फुल्ने र फुलको बोट मुनि बसिरहेको थिएँ मृगस्थलीमै। अनि एउटा हाफ कट्टु लाएर एकजना जर्मनी आउनुभयो त्यहाँ। तर उहाँ खास चिक रिपब्लिक भन्ने देशको हुनुहुनेछ, स्विजरल्यान्डमा काम गर्ने आइजी नर्स। र उहाँसँग मेरो भेटघाट भयो। अनि मेरो अगाडि एउटा सामनेमा गणेश भन्ने एउटा बालक बच्चा थियो। अनि त्यो गणेश भन्ने बच्चालाई उहाँले केही दिनुभयो खानको लागि। तर उहाँको त्यो दिनुमा बडा प्रेम र सद्भाव मैले देखेपछि अनि मैले यस्तै कुराहरू प्रसङ्गबाट त्यो कुराहरू भयो र उहाँ मसँग करिब 1 महिना जति मेरो साथमा बस्नु। मैले त्यतिखेर हात्तीगडामा
म्युजिक मेडिटेसन्स एन्ड आयुर्वेद रिसर्च सेन्टर भनेर खोलेको थिएँ। त्यो सेन्टरमा करिब 1 महिना जति मेरो उहाँसँग सङ्गत भयो र त्यसपछि हामीहरू बिचमा कुराकानी भयो। मैले भने अनि उहाँ चाहिँ एउटा नर्सको हैसियतले चाहिँ जर्मनमा काम गर्ने हुनुहुन्छ। अनि उहाँको अगाडि एउटा हेपाटाइटिस भन्ने रोग लागेर एउटा केटी यङ केटीको डेथ भएछ। डेथ भएपछि उहाँले नै मलाई भन्नुभयो मेरो अगाडि एउटा यङ केटीको डेथ भयो र त्यो केटीको शरीर छुटिसकेपछि उसले मलाई टेलिप्याथी गरेर एउटा आकाशवाणी भन्छौँ नि हामी एउटा पनि स्पिरिट आएर उहाँलाई चाहिँ मतलब त्यसको बारेमा म्यासेज गर्यो। रोमन नाउ आई एम आउट अफ पेन भनेर चाहिँ मतलब भनिदियो त्यो केटीले। आवाज सुने उनले आवाज सुने। अनि त्यो भएपछि मलाई एउटा आश्चर्य लागेको छ। एउटा नास्तिक मान्छे ऊ मरेपछि पनि जीवन रहेछ, जीवन त अनन्त यात्रा रहेछ, जीवनमा केही सिक्नुपर्ने रहेछ भन्ने कुरा उहाँलाई महसुस भएछ। अनि नेपाललाई उहाँले कसरी सम्झिनु भएको छ? नेपाल एउटा बुद्ध जन्मेको देश हो। बुद्धले के ज्ञान प्राप्त गरेछन् त? बुद्ध खोजमा निस्किनु भयो नि त बुद्ध, होइन? सिद्धार्थ गौतम बुद्ध। सत्य के हो, संसारमा दुःख किन छ, होइन? यो किसिमको जिज्ञासा उहाँमा जागेपछि उहाँले सत्यको खोजको लागि उहाँ घरबाट दरबारबाट बाहिर निस्किनु भयो र उहाँले पञ्चशीलको सिद्धान्त दिनुभयो। संसारमा दुःख छ, दुःखको कारण संसारप्रतिको एट्याचमेन्ट हो। कुनै वस्तुलाई आफ्नो नभन्नु, नसम्झिनु र चोरी नगर्नु, सत्य बोल्नु, यो अर्थ उपदेश बुद्धको हामी पाउन सक्छौँ। बुद्ध एउटा महापुरुष हुनुहुन्छ र सत्यको खोज गर्नु उहाँले। र बुद्धत्व भने आफूलाई जान्नु, आफूलाई चिन्नु भन्ने हामी सुन्न पाउँछौँ। त यो बुद्धको देशलाई सम्झेर म पनि बुद्धको भिक्षु बन्छु। बुद्धले के ज्ञान प्राप्त गर्नुभएछ भनेर उहाँ नेपाल आउनुभएको थियो। अनि त्यही सिलसिलामा उहाँसँग मेरो भेट भयो। अनि हाम्रो लक्ष्य उद्देश्य सेवा गर्ने नै थियो, उहाँको पनि सेवा गर्ने रहेछ र हामी एक दोस्रो त्यो गणेश बच्चा त्यहीँ पढ्यो, हामीसँगै पढ्यो, त्यही स्कुलमा पढ्यो, त्यहीँ बस्यो, अहिले पनि छ गणेश। त्यसले त्यति राम्रो चाहिँ पढ्न सकेन, तर पनि त्यो अहिले हामीले त्यहाँदेखि समाजसेवाको यात्रा सुरु। अहिलेसम्म थुप्रै भाइ बहिनीहरूले त्यहाँबाट धेरै भाइ बहिनी एक सेमिस्टर त हामीले चाहिँ धेरै भाइ बहिनीहरू इन्जिनियर बने, डक्टर पनि बने। धेरै भाइ बहिनीहरूले त्यहाँबाट त्यो संस्थाबाट आफ्नो जीवनमा शिक्षा दीक्षा स्वास्थ्य लाभ पाए, अहिले पनि पाइ नै रहेका छन्। भेट हुन्छ तिनीहरूसँग अहिले पनि? भेट हुन्छ, किन भइहाल्छ। तपाईँहरूले अस्ति भर्खर सिल्भर जुब्ली मनायौँ। ए हजुर। अनि भाइहरूसँग हाम्रो भेट भइरहन्छ, कुराकानी भइरहन्छ, सम्पर्कमा उहाँहरू अहिले पनि रहनुहुन्छ, आइरहनु भएको छ। त्यसरी समाजसेवाको यात्रा चलिरहेछ अहिले। चलिरहेछ। अनि सङ्गीतको अलिकति एउटा लाइन त सुनाइहाल्नुभयो। अर्को एउटा गीत छ, यो भिडमा हर कोही छ एक्लै, त्यो पनि सुनाइदिन्छु त। यो चाहिँ मैले खास कुन प्रसङ्गमा लेखेको भने वास्तवमा जुन धर्म भन्छौँ नि हामी, धर्म भनेको के त? आखिर धर्मबाट हामीले के सिक्न जान्न पाउँछौँ भन्दाखेरि अलि यसलाई तपाईँको धर्म भनेको बडा चाहिँ एउटा कठिन पनि रहेछ र भगवत अवतारको कृपा भयो भने सरल पनि रहेछ। धर्म भन्ने कुरा वास्तविक रूपमा जान्नको लागि भगवानको अवतार जब जब होए धर्म के हानि बाढही अधम असुर अभिमानी तब तब धरी प्रभु मनुष्य शरीरा, त्यो सर्वोच्च सत्ता शक्तिले जो मनुष्य शरीरलाई धारण गर्छ, त्यो परम तत्त्व भगवत तत्त्व आत्म तत्त्व जो परमात्मा जो भगवान भनिन्छ नि। भगवान भनेको के? भगवान शरीर त हुँदैन। के हुन्छ भगवान भनेको? के हो खास? भगवान भनेको तत्त्वरूप शब्दरूप, जस्तो बाइबलमा भनेको छ बिगिनिङ वाज द वर्ड वाज विथ गड भनेको छ नि, वर्ड वाज विथ पिपल भनेको छैन नि। बिगिनिङ वाज द वर्ड, आदि में शब्द था, आदि में शब्द था, बिगिनिङ वाज द वर्ड वाज विथ गड। त्यो शब्द चाहिँ परमेश्वरको साथमा थियो अरे, कुनै मनुष्यको साथमा होइन, भगवत अवतारकै साथमा हुन्छ। र जुन शरीरलाई भगवानले धारण गर्नुहुन्छ त्यसलाई भगवत अवतार भनिन्छ। र धर्म संस्थापन पनि वास्तवमा भगवत अवतार बाहेक, जस्तो कसैले मेसेन्जर भन्छन्, कसैले पैगम्बर भन्छन्, कसैले ऋषि महर्षि भन्छन्, यी सब भनेको सब खोज गर्नेवाला या म्यासेज पाउनेवाला, त देखाएर जनाउनेवाला भगवत अवतार मात्रै हुँदछ, होइन? उसले चाहिँ तपाईँलाई आँखामाथि आँखा प्रदत्त गरेर, यो आँखाले त परमात्मा देखिँदैन, भगवान देखिँदैन, यो त स्थूल दृष्टि हो, यसले त स्थूल संसार मात्रै देखिन्छ,
मेटेरियल चिज मात्रै तपाईँले देख्नुहुन्छ। तपाईँ जीवनमा मेटेरियल चिजसँगै खेलिरहनु भएको छ नि, जस्तो गाडी घोडा रुपियाँ पैसा सबै मेटेरियल हो, शरीर पनि मेटेरियल हो। त्यो यो मेटेरियल चिज भनेको त परमात्मा होइन, यो त परमात्माबाट उत्पन्न जड़ चेतन नामक दो वृत्तियों से बनी जीव के अपने संस्कार के अनुसार परमात्मा परमेश्वर भगवान के द्वारा नचाए घुमाए जाने वाला एक कर्म और भोग स्थल संसार है। संसार भनेको के हो? जड़ र चेतनबाट बनेको चेतन जीव, जड़ संसार। त जीवले आफ्नो संस्कार बनाउँछ। संस्कार कसरी बनाउँछ? जसको सङ्गत गर्यो, जसको सम्पर्कमा गयो। चोरको सङ्गतमा गयो भने चोरै बनाइन्छ त्यसलाई। भ्रष्टाचारीको सङ्गतमा गयो भने त मलाई चारैतिरबाट थिचेर भ्रष्टाचारी नै बनाइन्छ। त्यसो सङ्गत तपाईँले कसो गर्नुहुन्छ? हो कि बडै भाग्य सत्सङ्गत पावा सुर दुर्लभ सद्ग्रन्थन गावा। त सत्सङ्ग भनेको भगवत अवतारको बेलामा, भगवानको सानिध्यमा, भगवानद्वारा गरिनेलाई सत्सङ्ग भन्छन्। आजकल समाजमा तपाईँको भागवत लाउनेहरू गीता रामायण चाहिँ राम कथा भन्छन्। राम कथा हो कि रामचरित मानस हो? राम कथा भनेको त कल्पना गरिएको काल्पनिक चिजलाई कथा भनिन्छ। दाइ, यो धर्म भनेको चाहिँ के हो? हिन्दू धर्म हो कि सनातन धर्म हो कि खास असली धर्म चाहिँ नि क्रिस्चियन धर्म हो कि मुस्लिम धर्म हो कि बौद्ध धर्म हो कि के हो? अब मलाई जहाँसम्म जानकारी छ हेर्नुहोस् भाइ, अब सनातन धर्ममा पनि विभिन्न सम्प्रदायहरू छन्, ओके नि त। वास्तवमा धर्म भनेको चाहिँ जो सर्वोच्च सत्ता शक्ति, जसलाई कसैले भगवान भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले गड फादर भन्छन्, कसैले एक सत्सरी अकाल पुरुष भन्छन्, कसैले अल्लाह ताला भन्छन्। यो विभिन्न नामद्वारा पुकार गरिने जो सर्वोच्च सत्ता शक्ति छ, जो स्वयंमा परम तत्त्व छ, भगवत तत्त्व छ, आत्म तत्त्व छ, विराट छ, त्यो परमात्मा परमेश्वरलाई विभिन्न नामद्वारा विभिन्न कालखण्डमा विभिन्न किताबहरू पढेर मान्छेले एकवटा नाम, जस्तो एक सत्सरी अकाल पुरुष। अब अकाल पुरुष भनेको को हो त? अब जो कालातीत छ, जो अमर छ, अमर पुरुष भनेको त्यही हो नि त। जो कालको अधीनमा छैन, जो कालको अधीनमा छैन, जो कालातीत छ, त्यो जो कालको अधीनमा छैन, जो अकाल पुरुष छ, त्यो परमात्मा परमेश्वर स्वयंमा के छ त? तत्त्व रूप छ, शब्द रूप छ, भगवत तत्त्व छ, आत्म तत्त्व छ, बिगिनिङ वाज द वर्ड छ, वर्ड वाज विथ गड छ, होइन? त्यो परमात्माको असली परिचय पहिचान, जस्तो गीतामा के भन्यो भने ज्ञातुम दृष्टुम च तत्त्वेन। ज्ञातुम जानेगा, जान्दछ मलाई। कहिले जान्दछ? ज्ञातुम दृष्टुम, जब मलाई देख्दछ। ज्ञातुम दृष्टुम च तत्त्वेन प्रवेष्टुम त परम तप भनेर गीताले भने। मलाई जान्दछ, मलाई देख्दछ, र त्यो मलाई जान्ने र मलाई देख्ने जो छ त्यो ममा प्रवेष्टुम त परम तप। हे अर्जुन, त्यो मैमा प्रविष्ट हुन्छ अथवा मेरै भक्त हुन्छ, मेरै आश्रय लिन्छ, मेरै नै सेवक हुन्छ म भनेको। त्यो परमात्मा एकमेव एक छ, त्यो दुईटा छैन। जो एक अनेह अरूप अनामा अज सच्चिदानन्द घन परधामा। त्यो परमात्मा एकमेव एक छ, त्यो कुनै पार्टिकुलर रूपमा आबद्ध छैन, त्यो अरूप छ तर देखिन्छ, नाम छैन, जानिन्छ। त्यो परमात्मालाई कसले देखाउँछ भने, जस्तो मैले एउटा हिन्दीमा भजन लेखेको थिएँ, हर युग में तुम्ही तो थे आया, कुछ बदले थे लीला और काया, धन्य भागा जो चरणों में आए, तुझसे ही तुझे जान पाए। परमात्मालाई परमात्माले नै जनाउँछ जब, तब मात्रै परमात्माको वास्तविक दर्शन हुन्छ। अघि पछि परमात्माको दर्शन हुँदैन। केवल भगवत अवतारको विषयमा भगवानले जब शरीर धारण गर्छ, जब जब होए धर्म की हानि, बाढही अधम असुर अभिमानी, तब तब धरी प्रभु मनुष्य शरीर। उसले मनुष्य, आखिर यो सृष्टि जसले गर्यो हो, उसले नबताइकन तपाईँ हामी खोज्नेवालाले या काल्पनिक किताब लेख्नेवालाले या कथा कहानी लेख्नेवालाले त्यो ऊ त धर्म संस्थापक हुन सक्दैन नि। सक्छ? जसको यो सृष्टि हो, जो यो सृष्टिको मालिक हो, जो एकमेव एक छ। यो सृष्टि के हो दाइ?
यो सृष्टि भगवान्ले सृष्टि अब एउटाले सोध्यो त्यस्तै प्रश्नहरू भगवान्ले किन यसो सृष्टि गरेको भने भगवान्ले खेल्नको लागि भन्नु, खेल्नको लागि। त खेलमा के हुनु पर्यो? इमान हुनु पर्यो, संयम हुनु पर्यो, सत्य हुनु पर्यो। सत्यम वद धर्मम चर भन्यो नि। पहिले तपाईँको सनातन धर्ममा गीताले के भन्यो भने सत्यम वद धर्मम चर, सत्यमा रहने चल्नेवाला ही, अथवा जो सत्य बोल्छ, झुट छल कपट जसमा छैन, सत्यमा रहने चल्नेवाला नै सत्यम वद धर्म, धर्मको आचरण गर्नेवाला हुन्छ, धर्मको अनुसरण, धर्मको पथमा चल्नेवाला हुन्छ भनेर धर्मले बतायो। धर्म भनेको सत्य प्रधान, दोषरहित, इमान संयमको जीवन जिउने कलालाई धर्म भनेको होइन। अब त्यही कलालाई यता हिन्दू भनेको दूषितहीन भावनाबाट रहित, जो दूषित कर्म गर्दैन, जो हीनताबाट युक्त छैन, जो सत्य प्रधान उन्मुक्त जीवन जिउँछ, त्यस्तो सत्य प्रधान उन्मुक्त जीवन जिउने कला संस्कृतिलाई हिन्दू भनिएको हो। हिन्दू भनेको आफैमा धर्म नभएर हिन्दू भनेको एउटा सनातन धर्मबाट विकसित भएको एउटा संस्कार, एउटा संस्कृति हो। हाम्रो प्रधानमन्त्रीले पनि हिन्दू धर्म होइन भन्नुभएको थियो केही समय अगाडि। ठिकै भन्नु, उहाँले हिन्दू धर्म होइन, तर हाम्रो यो सनातन धर्ममा धर्मको अन्तर्गत जीवन जिउनेवाला, जो यस धरतीमा रहनेवाला, उनीहरूलाई हिन्दू किन भने सनातन धर्मबाट विकसित भएको एउटा संस्कार संस्कृति हो नि त, जसले दूषित कर्म गर्दैन, जसमा हीन विचार छैन, जो उन्मुक्त सत्य प्रधान दोषरहित जीवन जिउँछ, त्यस्तो जीवन जिउने कला र व्यक्तित्व भएकोलाई हिन्दू भनेको। हीनताबाट दूर भएको, हीनताबाट दूर भएको त्यसलाई हिन्दू भनिएको। हिन्दू आफैमा धर्म नभएर एउटा संस्कार संस्कृति हो, जो सनातन धर्मबाट विकसित भएको। सनातन धर्म भनेको थियो छ रहनेवाला। को थियो छ रहनेवाला? त भगवान्, परमात्मा, परमेश्वर, अकाल पुरुष। त्यसैले चाहिँ मतलब त्यो भनिएको। यो शिक्षा र विद्या फरक हो के एउटै हो? अब शिक्षा भनेको चाहिँ के छ भने शिक्षा भनेको जो विषयगत जानकारी, जो संसारदेखि शरीरसम्म रिलेटेड कुरा सम्बन्धित, जस्तो गाडी चलाउनु, हवाईजहाज चलाउनु होइन, खेती गर्नु, किसानी गर्नु, विभिन्न टेक्निकल कामहरू गर्नु, यसको सम्बन्ध कहाँ हुन्छ? शरीरसँग हुन्छ। शरीरसँग रिलेटेड विषयवस्तु जे जति पनि छन् त्यसलाई जान्ने माध्यम भनेको शिक्षा हो, एजुकेसन हो, त्यसलाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ होइन। विद्या भनेको त पारलौकिक हुन्छ। विद्या वही जो मुक्ति देवे, जसले जीवलाई मुक्त गराउँछ, जो इहलोक, जस्तो रामजीले के भन्नु रामायणमा, जो इहलोक परलोक सुख चहु, सुनि मम वचन हृदय दृढ गहौ, नहीं अनीति नहीं कछु प्रभुताई, सुनहु करहु जो तुम्है सुहाई भन्नुभयो नि भगवान् रामजीले। जो इहलोक परलोक, परलोक भनेको कहाँ छ त? जस्तो इहलोक भनेको हामीले देखिरहेको लोक, भौतिक संसार, भौतिक शरीरको साथमा हामी अहिले भौतिक संसारमा छौँ। यो भौतिक संसारमा हामी सधैँ त बसिरहँदैनौँ होइन। एक दिन शरीर छुट्छ सबैको, कयौँ लाखौँ शरीर छुटिसक्यो, लाखौँ लाख वर्ष यो धरतीमा गुज्रिसक्यो, तपाईँ हाम्रो पनि गुज्रिनेवाला छ। फेरि हजारौँ वर्षपछि अर्कै सिस्टमै चेन्ज हुन्छ, हुँदैन र? हुन्छ नि त। त्यस्तै त यो चेन्ज हुने परिवर्तनशील संसारमा तपाईँ हामी छौँ शरीरको साथमा होइन। त संसारदेखि शरीरसम्म जान्ने विषयवस्तु जे जति पनि छ त्यसलाई जान्ने माध्यम भनेको शिक्षा हो, एजुकेसन हो। जस्तो संसारमा कसरी चल्ने, गाडी कसरी चलाउने, खेती कसरी गर्ने, फुल कसरी बनाउने, घर मकान कसरी बनाउने, यसको जानकारी चाहिँ हवाईजहाज कसरी चलाउने होइन। यी सबै कुराको जानकारी तपाईँ हामीले शिक्षाको माध्यमबाट प्राप्त गर्छ। अनि विद्या भनेको? विद्या भनेको पारलौकिक हुन्छ। विद्याले चाहिँ तपाईँलाई, विद्या वही जो मुक्ति देवे, विद्या भनेको त्यही हो जसले जीवनलाई मुक्त गरिदिन्छ। जीवनमा कुनै एट्याचमेन्ट राख्दैन, कुनैमा तपाईँको एट्याचमेन्ट भनेको आसक्ति हुन्छ नि, जस्तो मलाई यो नभई हुँदैन भन्ने जो त्यस्तो किसिम त पुरुषार्थी हुन्छ। विद्याले तपाईँलाई पुरुषार्थी बनाउँछ, इमान संयम सत्यसँग जिउने कला सिकाउँछ, मुक्त गराउँछ। कुनै चिजमा तपाईँको आसक्ति हुँदैन, एट्याचमेन्ट हुँदैन, ब्रह्ममय आचरण हुन्छ, सत्य प्रधान जीवन हुन्छ। त्यो विद्या पारलौकिक भयो। यो अध्यात्म र धर्म एकै हो कि फरक हुँदैन?
आध्यात्म ज्ञान नित्यतम तत्त्व ज्ञानार्थ दर्शन भन्छन्। आध्यात्म ज्ञान भनेको आत्मासम्मलाई जान्ने विद्या, जसलाई आध्यात्म भन्यो नि त, होइन? आध्यात्म ज्ञान चाहिँ सधैँ धरतीमा हुन्छ। आध्यात्म ज्ञानलाई पाउने विधान भनेको योग हो। जस्तो योगमा अघि पनि मैले तपाईँलाई बताएँ, योगमा 8वटा अङ्ग हुन्छ। यम हुन्छ, यममा तपाईँको ब्रह्मचर्य हुन्छ, अस्तेय हुन्छ, चोरी नगर्नु, कुनै कसैको पनि कुनै वस्तुलाई चोरी नगर्नु, अपरिग्रह हुन्छ, अपरिग्रह हुन्छ। त यो माध्यम हुँदै तपाईँको यम, नियम, आसन, प्राणायाम, तब तपाईँको यम सही भएपछि मात्रै तपाईँको आसन थिर हुने भयो नि त। न त मन चञ्चल हुन्छ। ए मन किसी विधि मैं समझाऊँ, हाथी हो तो बाँध के रखता बन कंकल पहनाऊँ, सोना हो तो चुट चुट के गहना बन के। मन त शैतान छ हेर्नुहोस्। मनको प्रतिनिधि प्रकृतिमा शैतानले गर्छ। मनको तपाईँ अधीन हुनुभयो भने तपाईँले जे कर्म गर्नुहुन्छ मनले त्यही कर्ममा प्रेरित गरिन्छ। जस्तो तपाईँले चोरी गर्नुभयो भने तपाईँलाई चोरी गर्नमै, तपाईँलाई चोरी गरेपछि चोरी सफल भयो भने तपाईँ खुसी हुन्छ नि त। चोरले चोरी सफल भएपछि खुसी हुने भयो। जस्तो जस्तो तपाईँ कर्म गर्नुहुन्छ त्यतै प्रेरित गरिन्छ कि। अनि यो भगवान र देवी देवता के हो, एउटै हो कि फरक हो? भगवान र देवी देवतामा चाहिँ फरक छ हेर्नुहोस्। देवी देवता भनेको भगवानको कार्यकर्ता। जस्तो वेदले के भन्यो, सूर्यो देवता, पृथ्वी देवता, वायु देवता, अग्नि देवता, जल देवता। देवता भनेको दिनेवाला। सूर्यले तपाईँ हामीलाई ताप दिइरहेछ। एक दिन सूर्य उदाएन भने के हुन्छ? धरतीको गति सबै खत्तम हुन्छ, सबै बरफ हुन्छ। जल भयो भने के हुन्छ? जल बिना जीवनको कल्पना गर्न सकिन्छ? बन्जर हुन्छ। पृथ्वी भएन भने तपाईँले कहाँ के खाने? तपाईँले सबै चिज त पृथ्वीबाट दिन्छ। पृथ्वीले जस्तो भगवान रामजीले के भन्नु भने, सकल पदार्थ यह जगमाही कर्महीन नर पावत नाही। सम्पूर्ण सृष्टिमा सम्पूर्ण चिज परमात्माले दिएको छ। जस्तो तपाईँ युटर्नमा, हामी युटर्नमा पनि लागेका छौँ नि। युटर्नमा चाहिँ प्रपोलिस भयो, रोयल जेली भयो, तपाईँको चाहिँ मतलब अब बिपोलाइन भयो, बिब्रेड भयो। यो कहाँबाट? धरतीबाट आएको, मौरीद्वारा। मौरी पनि धरतीकै हो। त सम्पूर्ण चिज धरतीमै छ। त बुद्धिजीवीले के गर्छ भने धरतीको सदुपयोग गर्छ। धरती धर्मात्मा, धर्मको रक्षाको लागि नै भगवत अवतार हुन्छ। धरतीको रक्षा, धर्मात्मा सज्जन पुरुषहरूको रक्षा र धर्मको रक्षा। धर्मो रक्षति रक्षत भन्छ नि। भनेपछि शिवजी भगवान होइन? शिवजी भनेको जीवको कल्याणकर्ता। शिवजीलाई ध्यान गरेपछि शिवजीलाई प्राप्त हुन्छ। मैले एउटा भजन लेखाएको थिएँ हिन्दीमा, इस दुनिया से दूर कहीं खो गया हमें जहाँ देवों का देव महादेव रहते। जो श्री राम की ध्यान करते जटाओं में गंगा को धरते। जटामा गंगालाई किन धारण गर्नुभयो शिवजीले भने, किनभने गंगाको उत्पत्ति भगवानको चरणबाट भएको छ। ओके, भागीरथले चरणबाट भगवानको चाहिँ मतलब गंगाको उत्पत्ति भएको हुनाले त्यो गंगालाई उहाँले शिरमा धारण गर्नु शिवजीले। शिवजी भनेको भगवानको परम भक्त। शिवद्रोही मोहे नहीं पावा भनेर लेखेको छ रामायण। जो शिवजीको द्रोह गर्छ। एकचोटि सतीदेवीले रामजीप्रति शङ्का गरेर सीताको रूप धारण गरेपछि शिवजीले सतीदेवीलाई त्याग दिनुभयो। शिव सङ्कल्प किनी मनमाही ये तन सतीसँग भेट बनाई। यिनले सतीले सीताको रूप धारण गर्ने माता सीता आदिशक्ति रूप थिए। सीताको रूप धारण गरेपछि शिवजीले तुरुन्तै हृदयबाटै सतीदेवीलाई त्याग दिनुभयो। शिव सङ्कल्प किनी मनमाही ये तन सतीसँग भेट बनाए। अब सतीसँग मेरो भेट हुँदैन किनभने सीताको रूप धारण गर्नु त्याग दिनुभयो। त धर्म भनेको यति सेन्सिटिभ चिज छ हेर्नुहोस्। यसले लोक परलोकमा तब मात्रै तपाईँको जीव सुखद हुन्छ जब तपाईँको जीवन सत्य प्रधान, दोषरहित, इमान संयमको जीवन तपाईँले जिउनुहुन्छ। यो मोक्ष र मुक्ति भन्छन् नि, यो एउटै हो कि फरक चिज हो? मोक्ष र मुक्ति भनेको एउटै शब्द, एउटै चिज हो। तर त्यसलाई मुक्ति के हो? मुक्ति भनेको तपाईँको मायाबाट, जो माया से मुक्त है वो भगवान से युक्त है। जो भगवान से युक्त है वो माया से मुक्त है। माया भनेको वाट इज माया, वाट इज नट द्याट इज माया भन्छ नि। जे छैन त्यसलाई छ भनेर भ्रमित हुनु नै माया हो। माया बडा ठग्नी हम जाने शिवके साथ भवानी होई बैठी भन्छ नि। त माया भनेको के भने जो आज छ भोलि छैन, त्यसैको नाम माया हो।
जस्तो शरीर पनि माया हो, आज छ भोलि छैन। संसारमा कुनै पनि चिज प्राप्त गर्नु छ तपाईँले, आज छ भोलि छैन। त यसप्रति आकर्षित हुनु, यसलाई मेरो बनाउनु, मैं और मोर तोर त्यही माया, मको मेरो तँको तेरो। आज दुनियाँमा झगडा के को छ? मको मेरो र तँको तेरो मात्रै छ, हो कि नि त? मको मेरो तँको तेरो नै नबना भन्नु हो उहाँले। संसारमा खेल खुब आनन्दसँग, तर यसलाई आफ्नो नबना है। यसमा इमान, संयम, सत्य, सेवा र भगवतमय भएर यसलाई खेल, यसको सदुपयोग गर भनेर भगवान्ले भन्नु। अब यस्ता यस्ता कुराहरू तपाईँको हाम्रो सनातन धर्मले हामीलाई दिएको छ। यसलाई हामीले अपव्याख्या गरेर, यसलाई मन परे तपाईँको जसो मन लाग्यो त्यसै परिभाषित गरिदिएर जनतालाई दिग्भ्रमित बनाइदिएर त्यो गर्नु भनेको पनि एक किसिमको अपराधै हो नि त। जस्तै हाम्रो देशलाई हिन्दुस्तान पनि भनिन्छ। अब यो जुन यो हाम्रो देशलाई के छ भने अब तपोभूमि पनि भनिन्छ। तपोभूमि, यो तपोभूमि नै हो नेपाल। नेपाल भनेको तपोभूमि हो। कसरी? तपस्थली। यहाँ चाहिँ यो उत्तराखण्ड भयो नेपाल हो, हो कि नि त? अब यसलाई हामीले जस्तो बाबुबाजेको श्राद्ध गर्दाखेरि के अरे भारतवर्षे जम्बूद्वीपे आर्यावर्तान्तरे भन्छन्। यो त्यसमा के छ भने हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले असली हिन्दुस्तान त यही हो भन्नुभएको छ। असली हिन्दुस्तान भन्नुभएको छ। त्यो किन भन्नुभएको त असली हिन्दुस्तान? अब इन्डियामा, भारतमा तपाईँको इन्डियन नेम इज गिभन बाई द ब्रिटिसले दिएको हो इन्डिया। भारतको नाम वास्तवमा भारतै हो, हिन्दुस्तान हो, इन्डिया होइन, जहाँसम्म मलाई जानकारी छ। हेर्नुहोस्, किन मान्छेले सत्य कुरा बोल्नुपर्छ कि जथाभावी बोल्दाखेरि जथाभावी खानु, जथाभावी बोल्न त जे पनि बोल्दा भयो नि। त्यहाँ पनि विभिन्न राजाहरू उठाएर थिए। उता चाहिँ मतलब अब अरबबाट मुगलहरू आए। अब त्यहाँका सोझा सादा सिधा जस्तो हिन्दू त सत्य प्रधान, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। उनीहरू त यो पढेको थियो। अब कुरान शरीफमा के भनेको छ भने जो अल्लाह ताला के आयात से इनकार करता है वो काफिर है, वो उसको मारो तुम भन्छ कुरान शरीफले। त्यसो भन्छ है? त्यसो भन्छ नि। जो अल्लाह तालाको आयात भनेको भगवान्ले दिएको गीता ज्ञान हो। त्यो चाहिँ अल्लाह तालाको आयात हो मेरो दृष्टिकोणमा, किन त्यहाँ देखाएर जना छ। कुरान शरीफमा तपाईँको कहाँ अल्लाह ताला उपस्थितै छैन कुरान शरीफमा। मोहम्मद साहब जिन्दगी भर तडपते रहे अल्लाह ताला के दर्शन दीदार के लिए भन्छन्। तपाईँ अहिले एक्स मुस्लिमहरू हेर्नु कति आइरहेको छ, कति कुरा आएको छ नि त, हो कि नि त? त्यो किन आयो भने अब मान्छेले भगवान भनेको कसैले जबरजस्ती कसैलाई घोटाएर पिलाएर मान्छेले भगवान मान्दैन नि त। भगवान भनेको मान्छेले जान्न चाहन्छ, जीव भनेको जान्न चाहन्छ, आत्मेश्वर ब्रह्म शिव शक्तिलाई जान्न देख्न चाहन्छ। कसैले चाहिँ तपाईँलाई जबरजस्ती फिलोसफी दिएर थोपर दिएर तपाईँले त्यसलाई, किन मान्छे जान्न चाहन्छ कि मान्छेले मानेर बस्नु चाहँदैन, के हो सच्चाइ जान्न चाहन्छ नि त, होइन? त जान्ने क्रममा हाम्रो सनातन धर्मले के भन्यो, पहिले असतोमा सद्गमय भन्यो। असत्य कुरा त्याज्य छ है। असत्यको परिभाषामा जे पनि आउँछ त्यो त्याज्य छ, त्यसलाई त्याग दे। असतोमा सद्गमय, असतोमा असत्य नगर, असत्य कर्म नगर, झुट नबोल, छलकपट नगर। संसारमा तैँले मानव बडे कबहुँ कि बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ। सुर भनेको देवताहरू, सुर दुर्लभ सद्ग्रन्थ नगावा। सद्ग्रन्थले पनि यो गाइरहेछ र देवताहरूले पनि कबहुँ कि करी करुणा नर देही दे त यीशु बिनु हेतु सनेही भन्छ। कहिले भगवानको कृपा, कति जीव छन् संसारमा, अगणित जीव छन् नि, छैन? अगणित उमा, अगणित महेश्वर। जब उमा महेश्वर नै अगणित छन्, एक एक ब्रह्म क्षेत्रको एक एक ब्रह्मा विष्णु महेश छ। यो ब्रह्माण्डमै अनन्त कोटि ब्रह्माण्ड छ। यस्तो अनन्त कोटि ब्रह्माण्ड पनि भगवानको एक अंशबाट उत्पन्न भएको छ। त्यो भगवान्ले विराट दर्शनमा देखाउनुहुन्छ। विराट दर्शनमा के दर्शन हुन्छ भने अनन्त कोटि ब्रह्माण्ड जो उत्पन्न भएको छ त्यो भगवानको एक अंश पृथक भएर यो अनन्त ब्रह्माण्ड बनेको छ। फेरि पनि भगवान पूर्ण छ। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्छ नि। भगवान त पूर्ण छ। त पूर्णताको जुन खोज गर्नेवाला छ तिनीहरूलाई साधु सन्त भनिएको, जो सत्यको खोज गर्छ। त्यो तन्त्र मन्त्र के हो त? तन्त्र मन्त्र भनेको चाहिँ तन्त्र मन्त्र पनि छ हेर्नुहोस् दुनियाँमा। जस्तो रावणको बहिनी शूर्पणखा आकाशबाट उडेर हिँड्थिन् भने हनुमानजी नै उडेको देखाउँदैछ। त्यो सिद्धिहरू सबै छ, तर अहिले त्यो सिद्धिहरू सबै सिद्ध छ हेर्नुहोस्। किन कोही पनि मान्छे त्यतिखेर त असुरहरू पनि
कम से कम सत्य बोल्थे, कम से कम तपस्वी थिए। तो हिरण्यकश्यप कम तपस्वी थियो? बाहिरै नमर्ने, भित्रै नमर्ने, दिनमा नमर्ने, रातमा नमर्ने, जलमा नमर्ने, थलमा नमर्ने, त्यस्तो धेरै राक्षसहरू असुरहरूको पनि सिद्धि देखिन्छ। बहुत थोडा तपस्वीहरू थिए कि असुर राक्षसहरू? हो कि नि त? हिरण्यकश्यप कत्रो ठुलो तपस्वी, ब्रह्मालाई प्रकट गरेर उसले ब्रह्मासँग वर पायो। तर भगवान्ले सम्प्रेषण गरेर उसकै कोखमा भक्त प्रहलादलाई जन्म गराइदिनु भयो। तिमीले भगवान भन्छौ आफूलाई, वरदान पायो ब्रह्माबाट, तिमी कसरी भगवान हुन सक्छ? तिमी भगवान होइन भनेर आफ्नै छोराले इन्कार गर्थ्यो। कति दुःख पीडा दियो हिरण्यकश्यपले। जलमा डुबाइदियो, अग्निमा प्रवेश गर्यो, त्यहाँ भगवान प्रकट हुनु भएन। जब हिरण्यकश्यपलाई मार्नु पनि थियो, उसको वरदान पनि त्यस्तै थियो। त्यो कन्डिसन ठ्याक्क त्यो सिचुएसन मिलेपछि अनि भगवान खम्बाबाट प्रकट भएर हिरण्यकश्यप ने जुल्म किया, प्रहलाद ने तेरा नाम लिया, जहाँ मार भी है और प्यार भी है। भगवान तेरी उल्फत में गुलजार भी है और खार भी है, क्या गुप्त है प्रेम निभाने में, इकरार भी है इनकार भी है। एक हाथ में प्रेम भरी बंसी, एक हाथ में चक्र सुदर्शन है, हम तो वाकिफ इन चालों से, जहाँ प्यार भी है और मार भी है। भगवान भनेको तपाईँले गलत कर्म गर्नुभयो भने तपाईँलाई उसले पनिसमेन्ट दिन्छ। तपाईँले त्यो पनिसमेन्टबाट तपाईँ बच्न पाउनुहुन्न। तपाईँ झुट बोलेर, यहाँ छलकपट गरेर, यहाँ तपाईँ चाहिँ जुन दुष्कर्म गर्नुहुन्छ, त्यसबाट तपाईँ अब अहिले त तपाईँ लुकाउन सक्नुहुन्छ जनतासँग, जनमानससँग तपाईँ लुकाउन सक्नुहुन्छ। तर भगवान्बाट तपाईँ लुकाउन सक्नु, तपाईँ आफैबाट पनि लुकाउन सक्नुहुन्छ। तपाईँलाई आफैलाई थाहा हुन्थ्यो नि तपाईँले के कर्म गरेको छ भने, थाहा हुँदैन। हरेक मान्छेलाई आफूले गरेको कुकर्म र सुकर्मको विषयमा जानकारी हुन्छ। त्यसो भए हामी मानवले अब गर्नुपर्ने मूल उद्देश्य र के हो, कर्तव्य के हो? मूल उद्देश्य र कर्तव्य के हो भने, हामीले गर्नुपर्ने के हो भने, हामीले जीवन कसरी जिउने, हाम्रो जीवन इमानवाला हुनु पर्यो। इमानमा यति ठुलो शक्ति छ नि। यदि यो संसारका प्रत्येक मान्छेले केवल इमानलाई मात्रै स्वीकार गर्ने हो, जति जाने छ तपाईँले, जे तपाईँले जान्नु भएको छ त्यो विषयमा मात्रै तपाईँ बोल्नुहोस्। नजाने कुरो मैले जाने छैन, यो कुरालाई मलाई जानकारी छैन भन्नु कति महानता हो। नगरेको कुरालाई मैले यो गरेको होइन, अथवा गरेको कुरालाई मैले यो गरेको हो। चोरले चोर भन्यो भने बरु त्यो सत्य पो हुन्छ। अब चोरी गर्ने म चोर होइन भन्ने झुट भयो नि त। झुट हो नबोल्नु दिने एक खुलस्त हुन्छ, छुप्दैन सत्य बरु ईश्वर नै नहुन्छ भनेर हाम्रा कविहरूले नि लेखेको पढ्न पाउँछ। इमानदार रहेर मात्रै हुन्छ त? ईमान का जीवन जी करके दिखा, तुझे लोक परलोक दोनों का लाभ दे दूंगा, भगवान्ले भन्नुभयो। इमान मलाई पूजा पनि नगर भन्नुभयो भगवान्ले, मेरो प्रार्थना पनि गर्नु जरुरी छैन, केवल इमानको जीवन जी करके देखा। इमानमा त्यति ठुलो ताकत छ। यदि यो संसारमा सबै मान्छे इमानदार भइदिएको भए यो धरती कामधेनु गाई जस्तो हुन्थ्यो, स्वर्ग हुन्थ्यो। स्वर्ग हो स्वल्प अन्त दुःखदायी, स्वर्गभन्दा पनि राम्रो हुन्थ्यो। के छैन धरतीमा? सबै चिज छ नि। सकल पदार्थ यह जगमाही, कर्महीन नर पावत नै। सम्पूर्ण चिज हामीले जे पनि चिज अहिले हामीले तपाईँले लगाएको कपडा पनि कहाँबाट? धरतीबाट आएको होइन हो कि? सारा चिज सबै चिज सकल पदार्थ यो धरतीमै छ। हेर्नुहोस्, यो धरतीलाई कामधेनु गाई बनाएर दुग्ध गोपाल नन्दन भगवान् कृष्णले भन्नुभयो नि, यसलाई कामधेनु गाई बनाएर दुन सिक भन्नु। यसलाई दुन सिक्ने कुरामा तपाईँ हामीले के गर्नु पऱ्यो? यत्रा विद्वानहरू छन् नेपालमा, कम विद्वानहरू छन्। अब ती विद्वताहरू, त्यो विद्वानहरूको कदर छैन। हेर्नुहोस्, छैन। अब राजनीति गर्नेले के छ? राजनीतिक अलिकति प्रश्न गरौँ। होइन, राजनीतिको प्रश्न। राजनीतिक भनेको भगवान्, अब यहाँ मलाई चाहिँ मतलब म त हिन्दुस्तानमा पढाए मान्छे, हेर्नुहोस् है, हिन्दुस्तानमा धेरै बस्यो। भगवान् कल्कि अवतारले के भन्नु भने सत्य धर्म न्याय नीति भन्ने चारवटा कुरा आउँदछ। यद्यपि भगवान् असत्य त होता ही नहीं, सत्य भी नहीं होता है, परम सत्य हुन्छ भगवान् भनेको। भगवान् असत्य त हुँदै हुँदैन, सत्य पनि हुँदैन, परम सत्य हुन्छ भगवान्। परम सत्य र असत्य अब यहाँ भन्दाखेरि र बोल्दाखेरि तपाईँलाई बताउँदाखेरि सत्य भन्ने बोल्नु पऱ्यो मैले, होइन? त सत्य धर्म, सत्यले धर्म संस्थापन गर्यो नि त, अथवा परम तत्त्व भगवत तत्त्व, त्यो परम सत्य जो परमात्मा छ उसले धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे। जुग जुगमा जब धर्मको हानि हुन्छ
जब जब होए धर्म की हानि बाढै अधम असुर अभिमानी। अधम भनेको कसैले भने नसुन्ने, कसैले कुरै नसुन्ने, कसैले भनेकै केही नमान्ने, के भनेको छ त्यो सुन्दै नसुन्ने। जे आफूले जानेको छ, जे आफूलाई गर्नु छ, जे आफ्नो मनमा छ त्यो मनमाना गर्ने भएपछि के भने बाढै अधम। असुर भनेको सुर हराइसकेको, सुर हराएको भयो नि त, त्यो के गर्ने के नगर्ने थाहा छैन। असुर अभिमानी भनेको घमण्ड, अहङ्कार। अहङ्कार विमूढात्मा पश्यन्ति ज्ञान चक्षुषा। अहङ्कारले के गर्छ? तपाईँलाई नाश गरिदिन्छ। अहङ्कार विमूढात्मा पश्यन्ति ज्ञान चक्षुषा। मलाई ज्ञानवान जो जिज्ञासु हुन्छ, जो सरल स्वभाव मनकुटीलाई यथा लाभ सन्तोष, जसको स्वभावमा सरलता हुन्छ, जसको छलकपट केही हुँदैन, त्यस्तो सरल स्वभाव भएकोले परमात्मा प्राप्त गर्ने योग्यता राख्छ। सबैले राख्दैन, विद्वान भएर पनि हुँदैन। तपाईँ विद्वान त हुनुहुन्छ, तर तपाईँ छली कपटी हुनुहुन्छ। कि रावण विद्वान थिएन? थियो नि त। विद्वान भएर त परमात्माको द्रोह गर्यो उसले, भगवान्को अवतारलाई तिरस्कार गर्यो। सबै कुराको सिद्धि थियो उसँग, रावणसँग मर्नु पर्यो उसले। नवग्रहलाई उसले नवग्रह वशमा गर्ने भन्नु। त यस्तो यस्तो चाहिँ जुन भएको यो इतिहास हो, यो कथा होइन, यो काल्पनिक होइन। यसलाई काल्पनिक भनिदिन्छ मान्छेले। धर्म भनेको एउटा कल्पना हो, आस्था हो भनिदिन्छ। धर्म भनेको कल्पना हो। कल्पना त तपाईँ हाम्रो काल्पनिक जीवन त तपाईँ हामी जिइरहेछौँ अहिले। यो गरौँला, त्यो गरौँला, यसो गरौँला, उसो गरौँला। समाजप्रति कुनै उत्तरदायित्व छैन। समाज सुखी देशको समृद्धि भएपछि म पनि समृद्ध हुन्छु भन्ने कुराको जानकारी छैन। देशलाई खाल्ना परोस् तर आफू समृद्ध, म खाऊँ मै लाऊँ, सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दूर बरौँ। यो भनेको असुरको फिलोसफी हो। स्वार्थी, स्वार्थ र परमार्थ भन्छ नि, परमार्थी। ज्ञानले तपाईँलाई के गराउँछ? परमार्थी बनाउँछ, स्वार्थी बनाउँदैन। ज्ञान भनेको त्यसको नाम हो। नेपालको राजनीतिलाई कसरी हेर्नुहुन्छ? नेपालको राजनीतिलाई हेर्दाखेरि तपाईँको अहिले भइरहेको राजनीतिमा चाहिँ बहुत विकृति छ। हेर्नुहोस्, बहुत ठुलो विकृति छ। 35 वर्ष भइसक्यो प्रजातन्त्र आएको हो नि त। मैले तपाईँको 2046 सालमा मैले के सोच्थेँ त्यतिखेर भने, अब त्यतिखेर त मलाई त्यति ज्ञान पनि थिएन। 46 सालमा म भर्खरको युवा थिएँ। 46 सालमा म तपाईँको 26 वर्षको थिएँ, क्या 20 सालको जन्म हो, 26 वर्षको थिएँ। मैले पनि चाहिँ ढुङ्गा हानी चाहिँ प्रजातन्त्र भनेको त तपाईँको यो जसलाई जे मन लाग्यो त्यो कमसेकम एउटा चाहिँ मतलब विपक्षी पनि हुनुपर्छ। कसैले चाहिँ नचाहिँदो काम गर्यो भनेदेखि नचाहिँदो काम गरिस् भन्ने चाहिँ मतलब हक राख्नुपर्छ, अधिकार राख्नुपर्छ। जस्तो अहिले प्रजातन्त्र बोल्ने अधिकार छ नि त। कसैले गलत गर्यो भने गलतलाई गलत भन्ने अधिकार हुनु पर्दैन? पर्छ। सहीलाई सही, गलतलाई गलत भन्ने अधिकार त कुनै समयमा नि खोसिनु हुन्न नि त। हो कि त भन्नुहोस् त। गलतलाई गलत भन्ने अधिकार हुनुपर्छ भन्ने मनमा लाग्यो। यद्यपि राजाको पालामा पनि बोल्थे मान्छे, बोल्नलाई चाहिँ तपाईँको कसैलाई प्रतिबन्ध लगाएको थिएन। त्यतिखेर गोर्खापत्र विभिन्न चाहिँ मतलब सञ्चार माध्यमहरू भर्खर विकसित भएको थियो। 104 वर्ष त राणाले खाइदियो। त्यसपछि 2007 देखि 17सम्म त तपाईँको प्रजातन्त्रले शासन गर्यो। 17 सालमा मैले सानो सानो बच्चा भएर सुन्थेँ, मेरो आमाहरू सुन्थेँ। म चाहिँ पाहाडको बाटो हिँड्दाखेरि त्यो हाम्रो चाहिँ मतलब मगरहरू चाहिँ मतलब भोटे गुरुङहरूको चाहिँ आमाहरूले कानाभरि तपाईँको चाहिँ ढुङ्ग्रीहरू मुन्द्राहरू लगाएर पाहाडको बाटो तपाईँको एक्लै हिँड्दाखेरि पनि चोरी काहीँ हुँदैन थियो। एकजना मान्छे मऱ्यो भनेदेखि त्यो मान्छे मार्नेलाई कुनै हालतमा पक्रेर छोड्छ। न्याय थियो। हेर्नुहोस्, होला चाहिँ कसैलाई अन्याय पर्यो होला, लाग्यो होला, त्यो म भन्न सक्दिनँ। तर मैले त्यो राजाको पालामा त्यस्तो अन्याय गरेको, त्यस्तो राजा महेन्द्रको पालामा 2018 सालमा नेपालको चाहिँ बजेट कति छ तपाईँलाई थाहा छ? ल गुगलमा हेर्नुहोस् तपाईँ, कति छ बजेट। त्यतिखेर सञ्चार माध्यमको त्यति विकसित भएको थिएन, बाटोघाटो केही थिएन। पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले बनायो। बजेटै कति थियो र? हो कि नि त। सीमित बजेटमा काम गर्नु पर्थ्यो। राजा महेन्द्रले त्यत्रा उद्योगहरू बनाए। त आखिर मान्छे नै हुन् राजा महेन्द्र पनि, कोही भगवान् त होइन नि त। लोकतन्त्र ठिक कि राजतन्त्र ठिक त दाइ? अब तन्त्र भनेको कुरा के छ भने राजतन्त्र जम्मा 3टा तन्त्र हुँदो रहेछ। हेर्नुहोस्, एउटा राजतन्त्र, एउटा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भने एउटै कुरा हो। यो खालि भाषा फरक गरेर मान्छेलाई झुक्याउने कुराहरू छ कि। प्रजातन्त्र भनेको लोकतन्त्र होइन। बिना लोकको प्रजा हुन्छ, बिना प्रजाको लोक हुन्छ त?
गण लोक भनेको प्रजा एउटै भइगयो नि। गण भनेको झुन्ड भयो होइन, गण भन्छ नि, गणराज्य भन्छ नि। गण भनेको प्रजा भनेको सम्पूर्ण जनताहरू, लोक भनेको पनि जनतै हो। त लोकतन्त्र प्रजातन्त्रमा जनताले तिरेको कर, जनताको नाममा लिएको ऋण या सहयोग आखिर के छ? स्रोत साधन के छ त? राजनीतिक गर्नेहरूले प्रयोग गर्ने स्रोत साधन के हो? उहाँहरूको चाहिँ मतलब बाबुआजीको घरबारी बेचेर त देशलाई तपाईँले हाल्नुपर्छ, विकास गर्नुपर्छ त जनताले भनेको छैन। जनताले के भन्यो भने हामीले तिरेको कर, हाम्रो टाउकोमा लिएको ऋण जो हामीले तिर्नुपर्छ होइन, हाम्रो नाममा आएको सहयोग र यो देशको प्राकृतिक स्रोत साधनको तिमीहरूले भत्ता खाएर, सुविधा लिएर, गाडी गर, यो गर, त्यो गर, त्यो सबै लिएर कमसेकम चोरी नगर, कमसेकम जनताको स्रोत साधनप्रति बेइमानी नगर। त्यसप्रति बेइमानी गर्यो भने इमान्दारी त आफै हुने भयो नि त। बेइमान नबन, कमसेकम इमानसँग जीवन जिउने कला आफूले पनि राखेर अनि समाजलाई पनि इमानसँग जीवन जिउन सिकाऊ भनेर भनेको हो नि त। यही होइन प्रजातन्त्र भनेको? के हो प्रजातन्त्र? तपाईँ बताउनुहोस् मलाई, प्रजातन्त्र भनेको के हो? जनताद्वारा, जनताको लागि। जनताद्वारा भनेको के? जनताको नाक बढी हो र? जनताले तिरेको कर हो नि त। जनताले मेहनत गर्छ, परिश्रम गर्छ, जनताले राष्ट्रलाई कर दिन्छ, देशको विकास गर, देशमा बाटोघाटो बनाऊ, देशलाई समृद्ध गर भनेर जनताले दिएको कर हो नि त। मेहनत गरेर दिएको हो नि त, चोरेर ल्याएको होइन त जनताले। ती स्रोत साधनप्रति नै तपाईँ यदि इमान्दार हुनुहुन्न भने तपाईँलाई सार्वजनिक पद धारण गरेर म जनताको प्रतिनिधि हुँ भनेर भन्नलाई शरम लाग्दैन? लाज मान्नु पर्दैन? खुलिआम तपाईँको के देशको भ्रष्टाचार एउटा बेरोजगार युवाले गर्छ, भारी बोक्ने भरियाले गर्छ, गिट्टी कुट्ने गर्छ, हलो जोत्ने हलीले गर्छ। कसले गर्छ भ्रष्टाचार? नेताले गरिरहेको छ। त किन त्यति पनि थाहा छैन नेता भन्ने आफूलाई, समाजको जनप्रतिनिधि भन्ने त उहाँहरूलाई त्यति पनि ज्ञान छैन कि मैले यो जनताले तिरेको कर भनेको यो राष्ट्रको सम्पत्ति हो, यो जनताको सम्पत्ति हो, उहाँको पनि सम्पत्ति हो नि। त्यो सम्पत्तिको सदुपयोग गरेर मैले देशको विकास गरेर विकासको क्रमसँगै विकसित हुनुपर्छ भन्ने भावना पनि नराख्ने अनि तपाईँ हामी चाहिँ फलानु चाहिँ मतलब के तन्त्र भनेको छ, ऊ तन्त्र भनेको छ, तानाशाही भनेको छ, बेकर गाली गलोचमै जिन्दगी बिताएर केवल गाली। पृथ्वीनारायण शाहले यो देशको एकीकरण जसले गरे भयो नि त हुन्थ्यो नि, एकीकरण हुन्थ्यो हुने थिएन? एउटा नोर्गे दमाईले तपाईँको कसरी एकीकरण गर्ने? उताबाट मुगल आइरहेछ, उताबाट ब्रिटिसहरूले चाहिँ इस्ट इन्डिया कम्पनीको नाममा लिएर भारत खाइसक्यो। यो पनि बिचको यो तपाईँको यो तपस्थली, यो हिमवत खण्ड, यो चाहिँ मतलब तपोभूमि जहाँ धेरै ऋषि महर्षिहरूले तपस्या गरेको ठाउँ, यसलाई पनि खाइदिनु हो। 2200-2400 राज्य थियो, भक्तपुरमा एउटा राज्य, पाटनमा एउटा राज्य, विभिन्न राजा रौटाहरू थिए, साना साना राज्यहरू थिए। मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। के नराम्रो कुरा छ यसमा? नराम्रो कुरा छ? त्यो एउटा राज संस्थालाई एउटा सम्मानित एउटा चाहिँ मतलब एउटा चाहिँ अभिभावकको भूमिकामा राख्नलाई नेपालीहरू यति दरिद्र किन भयो? किनभने चोरी गर्नुहुन्छ, फटाइ गर्नुहुन्छ, हुकुम लगाउनुहुन्छ, अहङ्कारको आफूलाई अहङ्कारको पोषण गर्नुहुन्छ। नभए एउटा राजा एउटा चाहिँ सम्मानित ठाउँमा हामी राख्न सक्दैन। हामी त्यति कन्जुस, त्यति दरिद्र किन हुने? मलाई त्यस्तो लाग्छ। हुन त म राजनीतिक व्यक्तित्व पनि होइन, म त एउटा कला, एउटा समाजसेवी मान्छे हो। मलाई राजनीति चाहिए पनि छैन, हेर्नुहोस्, मलाई राजनीति म गर्नेवाला पनि छैन। मलाई कुनै चाहिँ मतलब सार्वजनिक पद मलाई चाहिएको छैन। म त एउटा समाजसेवी हो। म कुनै राजनीतिक पदको लागि बोलिरहेको पनि छैन। म त एउटा सामान्य मेहनत परिश्रम गरेर खाने एउटा सामान्य नागरिक हुँ, देशको नागरिक। र देशको माया त मलाई पनि लाग्छ नि त, समाजको माया त मलाई पनि लाग्छ नि। म समाजसेवक हुँ, मैले अनाथ बच्चा पढाइरहेको छु गीतै गाएर, हो कि नि त? समाजप्रति माया भएर मैले गरे भने म पनि स्वार्थी हुन सक्थेँ नि त। अबको जीवन, अबको यहाँको जीवनको के छ? अबको समय के गर्नुहुन्छ? अबको समय, बाँकी समय भनौँ जति बाँचिन्छ। आखिर मान्छेलाई आफ्नै शरीर स्याहार्नु फुर्सद छैन। समाज सेवा भनेको त्यो ठट्टा कुरा छैन। हेर्नुहोस्, आफ्नो घरको भात खाएर बिना पैसाको समाज सेवा गर्ने भनेको, ल अहिले चाहिँ 5 वर्षसम्म ल तलब भत्ता केही पनि राखेको राजनीतिक काम गरेर देखाओस् त, सक्छ? मैले त 25 वर्ष गरेँ आफ्नो घरको भात खाएर, आफ्नो कमाइ खाएर।
मैले गरेँ नि त। के को लागि गरेँ भने सबै लाउन् खाउन्, ऋषि कृषि मिली मङ्गल गरून्, मङ्गल होस्, देशको विकास भएपछि त देशको नागरिक म पनि हो, मलाई पनि त बाँच्न त म सक्छु होला नि त भन्ने हिम्मत राखेँ हो मैले। तर अहिले बाँच्न बहुत गाह्रो छ हेर्नुहोस्, अहिले सामान्य मान्छेले तपाईँ कामै पाउँदैन अहिले। त्यस्तो स्थिति भयावह स्थिति छ नेपालको हेर्नुहोस् है। त्यस्तो राम्रो सुन्दर देश। मलाई स्विजरल्यान्ड बस्न मन लागेन। मलाई स्विजरल्यान्डमा एउटाले यहीँ बस्नुहोस् म तपाईँलाई यहीँ पैसा दिन्छु भने स्विजरल्यान्डमा त्यहाँको मौसम मलाई ठिक लाग्यो। कति वर्ष अगाडि जानुभएको थियो? म त धेरैचोटि गएँ। म अब तपाईँको 10-15 वर्ष अगाडि म गएको थिएँ। म मिलानोबाट स्विजरल्यान्ड हुँदै ज्युरिक आएँ हेर्नुहोस्। म अलि युरोपको केही भ्रमण गरेँ मैले। अब युरोपमा मैले देखेँ त्यहाँ चाहिँ तपाईँको बाटोघाटो धरतीको सदुपयोग गरिरहेको छ। त हाम्रो जस्तो मौसम छैन हेर्नु। 6-7 महिना त्यहाँ हिउँै पर्छ हेर्नु। मौसम राम्रो मौसम भनेको 3-4-5 महिना 6 महिना होला म्याक्सिमम्, हो कि नि त। तपाईँ हाम्रो देशमा यति चाहिँ मतलब पोटेन्सियल, यति चाहिँ मतलब उर्वरा भूमि छ जहाँ जे रोप्यो त्यही फल्छ। हिमालमा तपाईँको छुट्टै हावापानी छ, पहाडमा आउनु छुट्टै हावापानी छ, अलिकति तराई झर्नु छुट्टै हावापानी छ, हो कि नि त। हिमालमा कैयौँ किसिमका जडीबुटीको सदुपयोग गर्दै भए त हिमाल यो पहाडमा सबै चाहिँ फलफुल खेती हुनसक्छ। मरुभूमिमा मान्छेले बाहिरबाट माटो लिएर गएर चाहिँ मतलब अहिले विकसित विकास गरिरहेको छ। त्यो बिना मेहनत त भएको छैन होला नि त। त्यो यस्तो राम्रो देश हुँदाहुँदै पनि तपाईँ हाम्रो बुद्धि बिग्रिया हो कि, अथवा हाम्रो नेताहरूमा त्यो सद्बुद्धि नपलाएको हो कि, अथवा उहाँहरूमा त्यो हिम्मत नभएको हो कि, मलाई त बडा आश्चर्य लाग्छ कहिलेकाहीँ। दाइलाई के छ अन्त्यमा मैले केही सोध्यो हुन्थ्यो जस्तो लाग्छ कुनै प्रश्न? तपाईँलाई जे इच्छा छ त्यो सोध्नुहोस्। मैले जानेको कुरो मैले बताउने हो र मैले सत्य बोल्ने गर्नुहोस्। म असत्य के को लागि बोल्ने? म त चाहिँ म त भगवान्ले भन्नुहुन्थ्यो भगवान का ज्ञान जब तुम्हें होगा, भगवान का दर्शन जब तुम्हें प्राप्त होगा, तो इस संसार में शरीर रहते हुए उस भक्त सेवक को न कुछ मिलते हुए नजर आएगा, न किसी चीज़ की कमी रहेगी। कमी के? म त शाकाहारी भोजन गर्ने मान्छे हो कि नि त। म माछा मासु जाँड रक्सी केही खान्न। एउटा दुईवटा लुगा लगाए पुगिहाल्यो। बेलुका 2टा रोटी खाने हो। त मलाई धेरै पैसाको जरुरत मलाई छ। मतलब पैसा मलाई चाहिँदैन भने होइन। म बिरामी भयो, मलाई स्वास्थ्य उपचार गर्नु छ, भोक लागेपछि खाना खानु छ, मेरा पनि छोराछोरी होलान्, केही मागहरू पुरा गर्नु छ, मेहनत त मैले पनि गर्नु पऱ्यो नि त। मैले चाहिँ एउटा पाउडी चोर्यो भने चाहिँ जेल जानुपर्ने। अब जनतामा चाहिँ तपाईँको जनताको सोचानको अर्बौँ रुपियाँ भ्रष्टाचार भयो। तपाईँ सुन्यौँ त हामीले मिडियामा। सुनिरहेको छु। किन सुन्नमा आयो त हामीलाई? नगरेको भए उहाँहरूले खोइ पुष्टि गर्न सक्यो। अरब भ्रष्टाचार। ल म भ्रष्टाचारी हो भने प्रमाणित गर्नुहोस् तपाईँ। म पद छोडेर म सार्वजनिक चाहिँ मतलब उसमा म बस्दिनँ, मलाई चाहिँ छानबिन गर्नुहोस् भनेर भन्न सक्नुपर्ने नि त। त्यो देखिएन है। अब अस्ति एउटा नेताले मैले के भनेदेखि भने भ्रष्टाचार पूर्ण रूपमा रोक्न त सकिँदैन, तर अलिक न्यूनीकरण गर्नु पऱ्यो अरे। उहाँहरूको उदारता हेर्नुहोस्। न्यूनीकरण गर्नु पऱ्यो भनेपछि हामी भ्रष्टाचार हामीले गर्छौँ भन्ने हो नि त। त्यो भनेपछि के छ भनेदेखि तपाईँको अब धर्मको हानि भनेको के त? यही त हो नि। कोही सत्यमा छैन। त अहिले मैले तपाईँलाई एउटा कुरा भन्न मन लागेको थियो मलाई, सत्य धर्म न्याय नीति। अहिले मैले भन्दै बिचमा कुरा डाइभर्ट भयो। सत्य धर्म न्याय नीति रूप चारों की श्रेष्ठता एवं उत्तमता को समाज में सभी स्वीकार करते हैं, परंतु जैसे ही इन्हें अपनाने तथा इसी के आधार पर रहने चलने को कहा जाए। हेर्नुहोस् कति मिठो कुरा छ। सत्य धर्म न्याय नीति। नीति भनेको न्याय गर्नलाई भनेको, जस्तो राजनीतिक सर्वश्रेष्ठ हो राजनीति। तर न्याय गर्न बनेको नीतिमा बस्नेहरू, सार्वजनिक पद धारण गर्नेहरू नै अनैतिक काम गरेपछि नीति कसरी लागू हुन्छ त? हुन्छ? चाहे तपाईँ लोकतन्त्र भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, चाहे प्रजातन्त्र भन्नुहोस्, चाहे राजतन्त्र भन्नुहोस्। अहिले मैले एउटा कुरा अर्को पनि भन्न बिर्सेँ कि एउटा गणतन्त्र, प्रजातन्त्र, एउटा राजतन्त्र, एउटा कुलीन तन्त्र। जम्मा तन्त्र तिनटै हो विश्वमा अहिलेसम्म चलेको। जहाँनिया शासन। यो तन्त्रभन्दा अरू केही तन्त्र छैन। कुरा बुझ्नु भएन? अरू केही तन्त्र अहिलेसम्म आएकै छैन। के तन्त्र हुनसक्छ अर्को? एउटा राजतन्त्र हो, एउटा प्रजातन्त्र, एउटा कुलीन तन्त्र। कुनै पनि तन्त्रमा यदि त्यो तन्त्रमा बस्ने सार्वजनिक पद धारण गर्ने मान्छे जनताप्रति, राष्ट्रप्रति, जनताको स्रोत साधनप्रति इमान्दार छैन भने त्यो देशको कहिल्यै पनि उन्नति हुन सक्दैन।
असत्यवादियों से सत्य की अपेक्षा करना भी गुनाह है। ओके, धन्यवाद आइदिनु भयो। ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद। थ्याङ्क यू भेरी मच।